नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईँले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निःशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईँहरूलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षाहरूको कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक पाठका भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ र मलाई विश्वास छ तपाईँहरूले हाम्रो च्यानलबाट पढिरहनु भएको छ, धेरै कुराहरू सिकिरहनु पनि भइरहेको छ होला र केही त्यस्ता प्रश्नहरू छन्, केही कुराहरू बुझ्नुभएको छैन भने कृपया तपाईँहरूले हामीलाई यहाँ दिएको नम्बर 9849595895 सम्पर्क गरेर आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ र यदि कोही नयाँ हुनुहुन्छ, भर्खर मात्र हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा आउनुभएको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र त्यसै गरी भाइ बहिनीहरू, आज हामी यो कक्षा 7 रहेको पेसा व्यवसाय र प्रविधि शिक्षा भन्ने जुन विषय छ त्यसको आज हामी एकाइ 1 रहेको पाठ 7 पढ्न गइरहेका छौँ र पाठ 7 तपाईँले दिएको छ कृषि तथा वन क्षेत्रसँग सम्बन्धित पेसा र जनशक्ति भनेर दिएको छ। अब के होला त यस्तो कृषि र वन क्षेत्रसँग सम्बन्धित पेसाहरू भन्ने कुरा हामीले बुझ्नुपर्छ होइन। त्यस्तै अब हाम्रो गाउँघरमा तपाईँले देख्नुहुन्छ होइन, विभिन्न प्रकारका व्यक्तिहरूले होइन, विभिन्न मानिसहरूले विभिन्न किसिमका कृषिहरू गरिरहेका हुन्छन् होइन। कृषिमा के पर्छ भनेपछि पशुपालन पनि गऱ्यो, धानहरू यस्ता लगाउने कुराहरू पनि तपाईँलाई थाहा नै छ होइन। त्यस्तै तपाईँको गाउँठाउँमा बेला बेलामा के हुन्छ, मान्छे आएको हुन्छ, तपाईँको पशुहरू बिरामी हुन्छन् होइन, बिरामी भएको बेलामा मान्छेहरू आउँछ, ट्याक्क लगाएर सुईहरू लगाइदिन्छ होइन, अथवा यस्तो यस्तो भएको छ है, ल यो बाख्रालाई यस्तो भएको छ, बाख्रालाई अब तपाईँहरूले के गर्नु पऱ्यो त, यो फल्नु फल्नु औषधि ल्याएर खुवाउनुहोस् अथवा तात पानी खुवाउनुहोस्, झुँगिरेर बसिएको छ भनेर केही न केही तपाईँलाई सिकाउँछ हो। त्यो व्यक्ति को भन्दाखेरि अब जेटी भन्छ है त, के भन्छ, जुनियर टेक्निकल भन्छ है त, जुनियर टेक्निसियन पनि हामीले भन्न सक्छौँ है त। अब यस्तो यस्तो कुराहरू हामीले बुझ्न सक्छौँ पढ्ने हो यो पाठमा। तपाईँलाई थाहा छ के कसरी खन्नुपर्छ, के कसरी तरकारी खेतीहरू गर्नुपर्छ भन्ने कुराहरू पनि तपाईँलाई थाहा नै छ। त्यस्तै विभिन्न कार्यक्रमहरू पनि तपाईँको गाउँठाउँमा आएको देख्नुभएको छ होइन, छेउ खेती गर्नुपर्छ भनेर कार्यक्रमहरू हुन्छ, 1 हप्ते 2 हप्ते हुन्छ, त्यहाँ गएर सहभागिता भएर होइन के कसरी च्याउ उमार्नुपर्छ, कस्तो ठाउँमा उमार्नुपर्छ, कस्तो कसरी हामीले पानी हाल्नुपर्छ भन्ने जस्ता कुराहरू पनि तपाईँले सिक्न सक्नुहुनेछ होइन। तपाईँ गाउँठाउँमा आएर सिकाइरहेका हुन्छन्, तपाईँहरू गएर पनि सहभागिता लिन सक्नुहुन्छ है त। हो यस्ता सिप र साधनहरू सिक्दाखेरि हामीलाई फाइदा हुन्छ क्या, हामीले पनि घरमै बसेर च्याउ खेती गर्न सक्छौँ होइन। आफ्नो पढाइको काम त छँदैछ, पढ्छौँ पनि र त्यसको साथसाथै आय आर्जन पनि हामीले गर्न सक्छौँ। त्यस्तै वन सम्बन्धी भयो, अब रेन्जर हुन्छन्, फरेस्टर हुन्छन्, तपाईँले वनपाली पनि भनेर भन्नुहुन्छ। अब तिनीहरूको काम के हो त, वनको रक्षा गर्ने, जथाभावी गएर जसले होइन रुख बिरुवाहरू काट्छ त्यसले कारवाही गर्ने होइन, वनको संरक्षण गर्ने, ए रुख बिरुवाहरू काट्नु हुँदैन भनेर अरूलाई सरसल्लाह दिने, वनको फाइदाहरू बताउने, यी के भयो त, यी वनसँग सम्बन्धित के भयो त पेसाहरू भए है। यस्तै कुराहरू हामी यहाँ पढ्नेछौँ। अब यहाँ के लेखेको रहेछ यसो पढौँ है त। तपाईँको पुस्तकमा लेखेको छ, हामीले खेतबारीमा किसानहरूले बिरुवा उत्पादन, घोडमेल र पानीको व्यवस्था गरेका देखेका छौँ। हो हामी सबैले देखेका छौँ, हाम्रो गाउँठाउँ वरिपरि यस्ता ठाउँहरू छन् जहाँ के गर्छन् त, किसानहरूले अन्नहरू रोपेर बिरुवाहरू फलाइरहेका हुन्छन् होइन। त्यस्तै अब अन्न मात्र छरेर भएन, त्यस्तै झारहरू उम्रिन्छन्, त्यो झारहरूलाई घोडमेल गर्नु पऱ्यो र समय समयमा मिलाएर पानी पनि हाल्नुपर्ने रहेछ भन्ने कुरा तपाईँलाई थाहा नै छ। त्यस्तै मल हालेको तथा औषधि छरेको पनि देखेका छौँ, मल पनि हाल्नु पऱ्यो, राम्रोसँग हुर्काउनु पऱ्यो होइन, रासायनिक मलको प्रयोग गर्नु हुँदैन, कम्पोस्ट मलको प्रयोग गर्नुपर्छ भन्ने कुरा पनि तपाईँलाई थाहा नै छ है। त्यस्तै पशुहरूलाई औषधि खुवाएको तथा घाँस एवं पानीको राम्रो व्यवस्था गरेको देखेका छौँ भनेको छ। हो हामीले गाउँठाउँमा देखेका छौँ होइन, बाख्राहरूलाई पानी दिन्छौँ समय समयमा, राम्रो राम्रो दानाहरू दिन्छौँ, मिलाएर खाना खाने होइन, खानाहरू होइन बाख्राहरूको अथवा जनावरहरूको खानाहरू दिन्छौँ, घाँसहरू दिन्छौँ भनेको। त्यस्तै पशु पक्षीहरू बिरामी परेमा औषधि गर्ने मानिसहरू आएको भेटेका छौँ भनेको छ। हो हाम्रो गाउँठाउँमा यदि पशु पक्षीहरू केही बिरामी भयो भने के हुन्छ त, डक्टरहरू आउँछन् है त, पशुहरूको डक्टरहरू आउनुहुन्छ है, र उहाँहरूले पशुहरूको हेरचाह गर्नुहुन्छ भन्ने कुरा पनि तपाईँलाई थाहा छ। त्यस्तै जङ्गलहरूमा बिरुवा लगाएको सेवा तथा सुरक्षा दिने पनि भेटेका छौँ। यी सबै काम कृषि र वन क्षेत्र सम्बन्धी पेसा अप्नाएका व्यक्तिहरूले गर्छन्। यी क्षेत्रमा पनि अन्य
मा जस्तै आधारभूतदेखि उच्च तहका पेसाहरू हुन्छन् भन्ने कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ। अनि क्षेत्र अनुसार पेसा फरक हुन्छ र त्यो पेसामा पनि के हुन्छ त तह अनुसार पेसाहरू उनीहरूले गर्ने काम के हुन्छ फरक फरक हुन्छ है भन्ने कुरा तपाईँलाई यस यो पेसा भन्ने विषयले तपाईँलाई जनाएको छ सिकाएको छ। त्यस्तै यहाँ लेखेको छ कृषि सम्बन्धी जेटिए आधारभूत पेसा हो भने जेटी मध्यम स्तरको पेसा हो होइन वा जनशक्ति हो भन्ने कुरा तपाईँले बुझ्नु पर्ने हुन्छ। त्यस्तै वनमा फरेस्टर आधारभूत पेसा हो भने रेन्जर के हो त मध्यम स्तरीय पेसा वा जनशक्ति हो भन्ने कुरा भाइ बहिनीहरू तपाईँले बुझ्नु पर्यो। के रहेछन् त कृषि सम्बन्धीमा जेटिए भनेको आधारभूत रहेछ र जेटी भनेको के रहेछ त मध्यम तहको पेसा रहेछ। त्यसो भए उच्च तहको पेसा के हो सर भन्नु होला, त्यसको लागि त हामीले ब्याचलर पास गरेर हामी आफै के गर्नुपर्छ त पेसा गर्नुपर्ने हुन्छ है। त्यस्तै अब वनतर्फ के रहेछ त फरेस्टर भनेको एउटा आधारभूत पेसा रहेछ। तपाईँले वनपाले भन्नुहुन्छ होइन सामान्य भाषामा भन्दाखेरि हामीले वनपाले होइन फरेस्टर भन्नुपर्छ। र रेन्जर भनेको के रहेछ त मध्यम स्तरको पेसा रहेछ अथवा जनशक्ति रहेछ भन्ने कुरा तपाईँले बुझ्नु होला। त्यस्तै यस्ता पेसाहरूको हामीले सामान्य विवरणहरू तल उल्लेख गरिएको छ भनेको छ। अब यी कामहरू होइन जेटिएले जेटीले होइन फरेस्टरले त्यस्तै रेन्जरले के काम गर्ने रहेछन् भन्ने कुराहरू यहाँ दिएको छ, हामीले छलफल गरौँ है त ल। त्यस्तै कृषि सम्बन्धी पेसा र जनशक्ति भनेर हामीलाई दिएको छ है। अब कृषि तथा अथवा कृषि सम्बन्धी पेसा र जनशक्ति भनेको छ है त। अब एउटा पहिलो दिएको छ जुनियर टेक्निकल असिस्टेन्ट भनेको छ है त, जसलाई हामीले जेटिए भन्छौँ। एबाट असिस्टेन्ट, जेबाट जुनियर, टीबाट टेक्निकल है। अब जेटिएले के गर्छ भन्दाखेरि कृषि सम्बन्धी सरसल्लाह दिन्छ होइन गाउँघरमा होइन के कसरी कृषि गर्नुपर्छ होइन कस्तो अन्नबालीलाई कसरी लगाउने अनि के कति पानीहरू दिने कस्तो कस्तो ठाउँमा उम्रिन्छ भन्ने सरसल्लाहहरू कसले दिने रहेछ त जेटिएले दिने रहेछ भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। त्यस्तै पशुहरू बिरामी हुँदा प्राविधिक बोलाएर जाँच गरी औषधि दिने गरिन्छ होइन। समयमै उपचार नभएका बिरामीहरू अथवा बिरामी पशुहरूलाई मर्न पनि सक्छन् भन्ने कुराहरू हामीलाई थाहा छ होइन। यदि कसैलाई बिरामी भयो अथवा बिमार पऱ्यो जो कोही है रुख पनि पशु पक्षीहरू पनि मान्छे पनि अनि त्यस्तै समयमा हामीले औषधि उपचार गरेनौँ भने के हुनसक्छ त तिनीहरूको ज्यान जान सक्छ भन्ने कुरा तपाईँले थाहा नै छ है। यस्तो उपचारमा संलग्न व्यक्ति पनि के हुन्छन् त जेटिए हुनसक्छ भनेर लेखेको छ है त, अथवा जेटिएहरू हुन् भनेर यहाँ लेखेको छ। त्यसै पशु पक्षी होइन कृषि सम्बन्धी र पशुहरूको हेर विचार गर्ने आधारभूत पेसा गर्ने व्यक्तिलाई हामीले जेटिए भन्ने रहेछौँ भन्ने कुरा तपाईँले बुझ्नु पऱ्यो। जेटिएले के काम गर्ने रहेछ त कृषिको साथसाथै पशु पक्षीहरूको हेरचाह गर्ने विचार गर्ने होइन मानिसले हामीले जेटिए भनिरहेछौँ। यो एउटा आधारभूत पेसा रहेछ भन्ने कुरा तपाईँले बुझ्नु होला। त्यस्तै यहाँ तपाईँले लेखेको छ जेटिए सम्बन्धी महत्त्वपूर्ण जानकारी तलको तालिकामा प्रस्तुत गरिएको छ भनेर यहाँ तपाईँलाई दिएको छ है त। अब जेटिए सम्बन्धी केही महत्त्वपूर्ण जानकारीहरू दिएको रहेछ होइन यहाँ तल तालिकामा। यो तालिकामा अब हामी यो तालिका हेरेर हामीले धेरै कुराहरू बुझ्न सक्छौँ है त। त्यस्तै अब जेटिएले के पढ्नुपर्छ भन्ने कुराहरू हामीले होइन जेटिए अध्ययनको विषय होइन त्यस्तै प्रवेश गर्न चाहिने योग्यता कति पास गरेर पछि मात्र उसले जेटिए बढ्न पाउने रहेछ भनेर त्यस्तै त्यसले के पढ्नुपर्छ मुख्य विषयहरू हामीले थाहा हुनु पऱ्यो। त्यस्तै त्यसले के कति महिना पढ्नुपर्ने हुन्छ यो पनि हामीले लेख्न सक्छौँ है त। त्यस्तै जेटिए होइन लाइभ भस्कट भनेको छ, लाइभ भस्कट है लाइभ स्कट भन्छ अथवा लाइभ भस्कट भन्नुहुन्छ तपाईँले, लाइभ स्कट भनिन्छ र अर्को पशुविज्ञान हुन्छ है त। त्यस्तै लाइभ स्कटले के गर्नुपर्ने रहेछ त 10 कक्षा पास गर्नुपर्ने रहेछ। त्यस्तै जेटिए पशुविज्ञान अन्तर्गत पढ्ने जेटिएले पनि 10 कक्षा पास गर्नै पर्ने रहेछ। त्यस्तै प्रमुख विषयहरू के रहेछन् त अब लाइभ स्कटले पशु स्वास्थ्य आदिको पढ्नुपर्ने रहेछ, जेटिएले पनि पशु स्वास्थ्यको आदि पढ्नुपर्ने रहेछ। त्यस्तै अवधि के रहेछ त लाइभ स्कटले 15 महिनाको तालिम लिनुपर्ने रहेछ भने पशुविज्ञानतर्फ 2 वर्षदेखि 30 महिने के गर्नुपर्ने रहेछ त 2 वर्ष पढ्ने र 5 महिने कार्य अनुभव अथवा तालिम गर्नुपर्ने रहेछ भन्ने कुरा यहाँ लेखेको छ। त्यस्तै प्राप्त हुने प्राविधिक एसएलसी हो दुइटालाई, जसलाई हामीले टिएसएलसी भन्छौँ भन्ने कुरा तपाईँले पढेर पनि बुझिसक्नु भएको छ। त्यस्तै अब हामी अर्कोमा जाउँ, कृषि सम्बन्धीको अर्को मध्यम पेसा अन्तर्गत पर्ने
अथवा मध्यम तहमा पर्ने जेटी पढ्दैछौँ, जसलाई हामीले जुनियर टेक्निसियन भनिन्छ है। के भनिन्छ अरे? जुनियर टेक्निसियन भन्ने रहेछ। त्यस्तै अब जुनियर टेक्निसियन भनेको के होला भन्दाखेरि, कृषि क्षेत्रको मध्यम स्तरको जनशक्ति हो है। तपाईँलाई सोध्न सक्छ जुनियर टेक्निसियनको बारेमा लेख भनेर, तपाईँलाई सोध्न सक्छ। तपाईँले के लेख्नु पर्यो त? जुनियर टेक्निसियन एउटा कृषि क्षेत्रको मध्यम स्तरको जनशक्ति हो अथवा पेसा हो भनेर तपाईँले लेख्नु पर्ने हुन्छ। त्यस्तै यस पेसामा हामीले होइन, यस पेसामा संलग्न भएका जनशक्तिले अथवा मानिसहरूले किसानलाई सिँचाइको प्रबन्ध गर्छन् होइन, पानी के कसरी चार्ने भन्ने कुराहरू सिकाउने रहेछन्। त्यस्तै बाली नालीमा लाग्ने रोगहरूको रोकथाम होइन, अब हामीले थाहा छ अन्न बालीहरूमा विभिन्न किसिमका रोगहरू लाग्छन्। लाइ लाग्यो भन्नुहुन्छ, कहिले के लाग्यो भन्नुहुन्छ होइन, घरमा तपाईँले सुन्नुभएको होला आमाको मुखबाट होइन, हो त्यस्ता रोगहरूको रोकथाम के कसरी गर्न सकिन्छ भन्ने कुराहरू जिएटीले सिकाउने रहेछन्। त्यस्तै मौसम अनुसारका विभिन्न जात जातिका तरकारीहरू तथा अन्न बालीको बिउ बिजनको प्रबन्ध मिलाउने गर्दछन् होइन। अब त्यस्तै तपाईँले सुन्नुहुन्छ नि, ए ल है युएफओ 256 धान आएको छ होइन, यस्तो यस्तो ठाउँमा यस्तो धानहरू रोप्नुपर्छ भनेर तपाईँले सुन्नुभएको होला होइन। त्यस्तै विभिन्न किसिमका आलुका बिउहरू आएका छन्, मुलाका बिउहरू आएका छन्, काउलीका बिउहरू आएका छन् होइन, यस्तो यस्तो ठाउँमा यसरी होइन पानी चारेर होइन, र त्यहाँ तिस्ता बिरुवाहरूमा लाग्ने रोगहरूलाई यसरी रोकथाम गर्नुपर्छ है भन्ने कुरा कसले सिकाउने रहेछ त भन्दा, जेटीले सिकाउने रहेछ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। यस्ता प्रबन्ध मिलाउने व्यक्तिहरूलाई हामीले जेटी भन्ने रहेछौँ। त्यस्तै जेटी सम्बन्धी महत्त्वपूर्ण जानकारी तलको तालिकामा प्रस्तुत गरिएको छ भनेर यहाँ जेटीको बारेमा तल लिएको छ। जेटीहरूको के रहेछ त, एउटा वनस्पतिमा हुन रहेछ, अर्को पशु स्वास्थ्यमा होइन, एउटा पशुहरूमा पनि भयो है, र अर्को के हुँदो रहेछ त, खाद्य तथा डेरी प्रविधिमा पनि जेटी काम गर्ने रहेछ है। त डेरीहरू खोल्ने भयो होइन, तपाईँले देख्नुभएको छ सरकारी त्यस्ता कामहरू भइरहेका कुराहरू होइन, हो यस्ता बारेमा हामीले छलफल गर्नु पर्ने हुन्छ है। त त्यस्तै पहिलो नम्बरमा दिएको छ प्रमाणपत्र तह वा डिप्लोमा भनेको छ, अथवा प्रमाणपत्र केमा, वनस्पतिमा है, भनेको कृषि होइन, तरकारीहरू प्रति भनौँ न। त्यस्तै अब प्रवेश गर्न चाहिने योग्यता के चाहिरहेछ त, एसएलसी पास हुनुपर्ने रहेछ, सबैलाई एसएलसी पास हुनुपर्ने रहेछ। मुख्य विषयहरू बाली विज्ञान होइन, बालीलाई के कसरी हुर्काउने भन्ने बाली विज्ञानको हामीलाई कुरा थाहाहरू हुने रहेछ, अथवा शिक्षा हामीले थाहा पाउनु पर्ने रहेछ भन्ने कुरा तपाईँले बुझ्नुहोला। त्यस्तै फलफुल विज्ञानको पनि र तरकारी खेती है, त यो वनस्पति सम्बन्धमा है, बाली फलफुल र तरकारी खेतीहरू अथवा यिनीहरूको विज्ञानको बारेमा हामीले पढ्नु पर्ने रहेछ। त्यस्तै अवधि 3 पढ्नु पर्ने रहेछ। प्राप्त हुने योग्यता के रहेछ त, आइएससी है, आइएससी भनेको छ, आइएससी भनेको 10 पछाडि होइन, हामीले 11-12 पढ्छौँ, त्यस्तै उनीहरूले 3 कोर्स गर्नुपर्छ जसलाई आइएससी भनिन्छ। आइएससी डिप्लोमा उनीहरूलाई प्रमाणपत्र योग्यता दिने रहेछ। त्यस्तै पशु स्वास्थ्यमा पनि के हुन्छ त, एसएलसी उत्तीर्ण हुनु पऱ्यो। पशु स्वास्थ्य र अन्य सम्बन्धी विषयहरूको बारेमा हामीले त्यहाँ पढ्नुपर्ने हुन्छ। यो पनि 3 कोर्स हो, 3 पढ्नै पर्छ, र यसले पनि आइएससी डिप्लोमामा पशु विज्ञानमा तपाईँलाई एउटा प्रमाणपत्र दिने गर्छ। त्यस्तै प्रमाणपत्र र डिप्लोमा खाद्य तथा डेरी प्रविधि भनेको छ, एसएलसी पास हुनु पऱ्यो। दुध उत्पादन के कसरी गर्ने, दुधलाई कसरी फाट्न दिनु हुँदैन, अथवा दुध फाट्यो भने हामीले के परिकारहरू बनाउन सक्छौँ होइन, दुधलाई के कसरी प्रशोधन गर्नुपर्छ होइन, ल्याक्टोमिटरहरू तपाईँले सुन्नुहुन्छ होइन, त्यो दुधकोमा के कति ल्याक्टोहरू छ, कति कति घिउहरू निकाल्न सकिन्छ भन्ने जस्ता कुराहरू तपाईँले यो खाद्य तथा डेरी प्रविधिमा अथवा खाद्य तथा डेरी प्रविधि अन्तर्गत तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यहाँ तपाईँले धेरै कुराहरू सिक्नुहुनेछ। त्यस्तै तपाईँले अब यो प्रमाणपत्र लिनको लागि होइन 3 कोर्स तपाईँले पढ्न सक्नुहुन्छ होइन, र तपाईँलाई खाद्य तथा डेरी प्रविधिको एउटा प्रमाणपत्र दिएको हुन्छ है। यस्ता यी प्राविधिक कुराहरूमा के हुन्छ त, काम कम गर्नुपर्ने हुन्छ भाइ बहिनीहरू, र दाम धेरै हुन्छ है। त काम कम दाम धेरै हुन्छ है, यी कुराहरू तपाईँले बुझ्नुहोला। यसरी हामीले कृषि सम्बन्धी पेसा र जनशक्तिको बारेमा पढ्यौँ। अब हामी वन सम्बन्धी पेसा र जनशक्ति, अब वनमा के हुन्छ भनेर पढेका थियौँ त, एउटा रेन्जर हुन्छ, एउटा फरेस्टर हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छ। त्यस्तै वनको हेरविचार गर्ने होइन, अथवा वनको रक्षा होइन, रक्षा गर्ने र अथवा विज्ञ समूहको काम गर्दछन् भनेको छ। अब यहाँ लेखौँ, वनको हेरचाह हेरविचार गर्न वन रक्षकदेखि विज्ञ समूहले काम गर्छन् है। त
वनको विज्ञहरू हुनसक्छ होइन, त कस्तो कस्तो ठाउँमा कस्तो कस्तो रुखको अथवा खालका वनस्पतिहरू छन् अथवा रुखहरू छन् भन्ने कुरा विशेषज्ञको भयो होइन, विज्ञको भयो अथवा वनको हेरचाह गर्ने होइन हेर्ने काम कस्तो हुन्छ भन्दाखेरि फरेस्टहरूको हुन्छ है त, वनपाले भन्नुहुन्छ तिनीहरूले पनि वनको हेरचाह गर्ने रहेछन् है त, अथवा वन रक्षक भनिन्छ वनपालेलाई। वन रक्षक र रेन्जर वनको व्यवस्था होइन वनको व्यवस्थापन अथवा वन सम्बन्धी प्राकृतिक स्रोत व्यवस्थापन गर्ने आधारभूत एवं मध्यम स्तरीय जनशक्ति हुन्। फरेस्टर र रेन्जर सम्बन्धी महत्त्वपूर्ण जानकारीका लागि तलका तालिकामा प्रस्तुत गरिएको छ, भनेको चाहिँ हामीले जे होस् वनलाई बचाउनु पर्छ है, यस्ता रेन्जर यस्ता फरेस्टरले के गर्नेछन् त वनमा आग लागि हुन नदिने होइन, वनमा जथाभावी हिँड्न नदिने होइन, वनको हेरचाह गर्ने संरक्षण गर्ने, दाउराहरू जथाभावी काट्न नदिने, त्यहाँ भएका जडीबुटीलाई ओसार पसार गर्न नदिने र वनमा रहेका त्यस्ता पशु पक्षीहरूलाई होइन हानि हुन नदिने काममा यिनीहरूले हेरचाह गर्ने काम गर्छन् है त। त्यस्तै यहाँ लेखेको छ रेन्जर र फरेस्टरको दिएको छ होइन। अब त्यस्तै अध्ययनको विषय के रहेछ त रेन्जरको भन्दा डिप्लोमा र प्रमाणतः वन विज्ञानमा हामीले पढ्नु पर्ने रहेछ। त्यस्तै फरेस्टरले के गर्नु पर्यो त प्राविधिक एसएलसी पास हुनुपर्ने रहेछ। त्यस्तै प्रवेश गर्ने योग्यता कति दुइटालाई एसएलसी पास चाहिने हुन्छ। त्यस्तै रेन्जर भनेको अलिक ठुलो पोस्ट हो होइन, मध्यममा पर्छ, फरेस्टर भनेको एउटा सानो तहको जागिर हो तहको आधारले हेर्दाखेरि, तर काम चाहिँ फरेस्टरको पनि राम्रो हुन्छ है त। त्यस्तै अवधि रेन्जर हुनको लागि 3 वर्ष पढ्नु पर्ने रहेछ, फरेस्टरको लागि 1 वर्ष पढ्नु पर्ने रहेछ र केही तालिमहरू गर्नुपर्ने हुन्छ। त्यस्तै अब रेन्जरले के पढ्नुपर्छ वन व्यवस्थापन होइन, वनलाई के कसरी व्यवस्थापन गर्नुपर्छ, के कसरी अगाडि बढाउनु पर्छ, सुचारू गर्नुपर्छ भन्ने जस्ता कुराहरू हामीले त्यहाँ सिक्नेछौँ भने फरेस्टरले पनि वन व्यवस्थापनको बारेमा पढ्नुपर्ने हुन्छ। त्यस्तै प्राप्त हुने सर्टिफिकेट के हो त डिप्लोमा प्रमाणपत्र त रेन्जरले पाउँछ 3 वर्ष कोर्स गरेर, त्यस्तै फरेस्टरले प्राविधिक एसएलसी भनेर एउटा प्रमाणपत्र पाएको हुन्छ है त, एउटा सर्टिफिकेट उसले पाउँछ भन्ने कुरा तपाईँले बुझ्नु होला। केही छ त्यस्तो गाह्रो केही पनि छैन है त, यहीँ पढेर हामीले बुझ्न सक्छौँ है। ल अब हामी क्रियाकलापतिर जाँदैछौँ, हेर्नुहोस् तपाईँलाई केही क्रियाकलापहरू दिएको छ, के दिएको रहेछ यसो हेरौँ है त। त्यस्तै यहाँ तपाईँले क्रियाकलाप दिएको छ 5 वटा हेरौँ। कृषि सेवा तथा वनसम्म अथवा वनसँग सम्बन्धित कार्यालयमा गएर त्यहाँबाट उपलब्ध हुने सेवाहरूको बारेमा प्रतिवेदन तयार पार भनेको छ। अब तपाईँले आफ्नो गाउँठाउँमा रहेका त्यस्ता कृषि सेवा दिने होइन, कृषिको सेवा प्रदान गर्ने संस्थाहरूमा गएर अथवा वनसँग सम्बन्धित कार्यालय अथवा संस्थाहरूमा गएर तपाईँले होइन तिनीहरू के सेवा सुविधाहरू दिइरहेका छन् सोध्नु पर्यो। कोही कसरी सिँचाइ गर्ने सिकाउन सक्छ, के कसरी कृषि गर्ने सिकाउन सक्छ होइन, माटोको बारेमा जानकारी दिनसक्छ होइन, त्यस्तै वनलाई के कसरी संरक्षण गर्न सकिन्छ भन्ने जस्ता कुराहरू उसले सिकाउन सक्छ होइन, तपाईँले गएर सोधेर प्रतिवेदनहरू तयार पार्नुहोला। त्यस्तै अर्को छ कृषि तथा पशु विज्ञान अध्ययन गरेका व्यक्तिहरूसँग छलफल गरी ती पेसाहरूमा महत्त्वपूर्ण जानकारीहरू समावेश भएको एउटा छोटो प्रतिवेदन तयार पार भनेको छ। हामीले प्रतिवेदन लेख्नुपर्ने हुन्छ। त्यस्तै तपाईँले के गर्नु पऱ्यो त अब पशु विज्ञान र कृषि विज्ञान होइन अथवा विज्ञहरूसँग गएर तपाईँले छलफल गर्नु पऱ्यो होइन, ती पेसाहरूको महत्त्वपूर्ण जानकारीहरू के हुन्, के कस्तो होइन, ती पेसाहरूबाट हामीले के कुराहरू सिक्न सक्छौँ, त्यस्ता कुराहरू तपाईँले लेख्नुहोला। त्यस्तै वनको व्यवस्थापन सम्बन्धी पेसाहरूको नाम र नामको सूची तयार गरी कक्षामा छलफल गर भनेको छ। अब हामीलाई थाहा छ वन व्यवस्थापन सम्बन्धी पेसाहरूको नाम के हुन् त, एउटा फरेस्टर हो, अर्को रेन्जर हो भनेर पढिसकेका छौँ होइन। तिनीहरूको कामको सूची के हो भन्दाखेरि दुवैको काम के हो त वन व्यवस्थापन हो, वनको हेरचाह गर्ने है, वनलाई बचाउने भनेको कुरा तपाईँले लेख्न सक्नुहुन्छ। त्यस्तै 4 नम्बरमा छ स्थानीय तहमा कार्यरत फरेस्टर र रेन्जरसँग छलफल गरेर ती पेसाहरूका महत्त्वपूर्ण जानकारीहरूसहितको प्रतिवेदन तयार पार भनेको छ। अब फरेस्टर र रेन्जरको काम उयो है त, अब फरेस्टरले के गर्छ भन्दाखेरि वनलाई बचाउने काम गर्छ होइन, जथाभावी घाँस दाउराहरू काट्न नदिने काम फरेस्टरले गर्छ भने, अब रेन्जरले के गर्छ त होइन, रेन्जरले के गर्छ त विभिन्न किसिमका रुखहरूलाई रोप्ने कामहरू गर्न सक्छ होइन। त्यस्तै मानिसहरूलाई शिक्षा दिन्छ, ल है वनको संरक्षण गर्नुपर्छ, वनबाट हुने फाइदाहरू यस्ता यस्ता प्रकारका हुन्छन् भनेर उसले शिक्षण दिन सक्छ भन्ने जस्ता कुराहरू तपाईँले लेख्नुपर्ने हुन्छ। त्यस्तै यहाँ छ स्थानीय तहका वन कार्यालयमा भ्रमण गरेर वा सम्बन्धित व्यक्तिहरूसँग छलफल गरी निम्नलिखित शीर्षकमा एक एक
प्रतिवेदन तयार गर भनेको छ। अब तपाईँले के गर्नु पर्यो त, आफ्नो गाउँठाउँमा रहेको जङ्गल घुम्न जानु पर्यो है, वन जङ्गल घुम्न जानु पर्यो होइन, अथवा स्थानीय तहमा रहेका वन कार्यालयमा भ्रमण गर्ने होइन, कार्यालयमा जान पनि सक्नुहुन्छ, अथवा होइन रेन्जरहरू फरेस्टरहरूसँग छलफल गरेर यहाँ तल 1, 2, 3, 4 होइन ग नम्बर भनेर चारवटा दिएको छ, हामीले के गर्नु पर्यो हुन्छ, प्रतिवेदन तयार पार्नु पर्यो हुन्छ। अब तपाईँले यहाँ पहिलो नम्बर भनेको छ वन सम्बन्धी काम गर्ने व्यक्तिहरूको नाम र पेसा र काम भनेको छ होइन। अब तपाईँले कुन व्यक्तिलाई भेट्नुभयो होइन कार्यालयमा जाँदाखेरि, त्यो व्यक्तिको नाम लेख्ने र त्यो व्यक्तिले के पेसा गर्छ त्यो लेख्ने है, त रेन्जर हो कि फरेस्टर हो कि त्यो लेख्नु पर्यो होइन, हामीले वनको भनेको छ है। त्यस्तै काम के गर्छ त भन्दाखेरि, अब जनचेतना फैलाउने हुनसक्छ, अथवा वनको संरक्षण गर्न सक्ने हुन्छ, अथवा वन व्यवस्थापनको कार्य गर्ने हुनसक्छ, यही कुराहरू तपाईँले सोधेर लेख्नुपर्ने हुन्छ। त्यसै ती प्रत्येक पेसाका लागि चाहिने न्यूनतम योग्यता के हो भनेको छ। अब रेन्जर हो भने एसएलसी पास हुनु पऱ्यो, 3 वर्ष उसले डिप्लोमा गर्नुपर्ने हुन्छ। त्यस्तै फरेस्टर हो भने एसएलसी पास हुनै पऱ्यो, 1 वर्ष उसले के गर्नुपर्ने हुन्छ त, पढ्नुपर्ने हुन्छ, वनसँग सम्बन्धित कुराहरू उसले पढ्नुपर्ने हुन्छ है त। त्यस्तै भ्रमण तथा छलफलबाट प्राप्त सिकाइ, तपाईँले भ्रमण त गर्नुभयो, तिनीहरूलाई सोधपुछ गर्नुभयो, छलफल पनि गर्नुभयो, के कुरा तपाईँले सिक्नुभयो होइन उनीहरूबाट भन्दाखेरि, अब ए वनको हामीले संरक्षण गर्नुपर्ने रहेछ होइन, वनले हामीलाई धेरै फाइदा दिने रहेछ, जस्तै पानी पार्ने कुराहरू भए, त्यस्तै बाढी पहिरोलाई अहिले रोकथाम गर्नुपर्ने रहेछ भन्ने कुरा तपाईँले थाहा पाउनुहुन्छ। त्यस्तै वनले के अर्को दिन्छ भन्दाखेरि, हामीले जडीबुटीहरू दिन्छ होइन, त्यस्तै पशुपालनलाई अथवा पशु पक्षीहरूलाई चाहिने घाँस दाउराहरू घाँसहरू बन्ने दिन रहेछ भनेर तपाईँले लेख्न सक्नुहुन्छ है त। त्यस्तै विभिन्न प्रकारका होइन प्रकारका जडीबुटीहरू पनि हामीले वनदेखि पाउन सक्छौँ भनेर अब तपाईँले जानेको जति कुराहरू सबै लेख्न सक्नुहुन्छ है, यसरी लेख्नु होला। त्यस्तै निष्कर्ष छ, तपाईँले के पाउनुभयो त होइन, यत्रो कुरा गर्नुभयो होइन, के सिक्नुभयो त्यही सिकाइलाई हामीले निष्कर्षमा लेख्नु पर्ने हुन्छ। त्यस्तै अभ्यास छ, तपाईँले 2 प्रश्नहरू सोधेको रहेछ होइन, अब हेरौँ के सोधेको रहेछ भन्दाखेरि, 1 वन क्षेत्रसँग कुन कुन पेसाहरू पर्दछन् भनेको छ। वन क्षेत्रसँग कुन कुन पेसा पर्ने रहेछ त, एउटा रेन्जर पर्ने रहेछ, एउटा फरेस्टर पर्ने रहेछ भन्ने कुरा तपाईँलाई थाहा छ, माथि तालिकामा हेर्न सक्नुहुन्छ, यी रेस्टर र यहाँ रेन्जर र फरेस्टर भनेर दिएको छ है, लेख्नु होला। प्रत्येक पेसाको छोटो परिचय दियो भनेको छ, छोटो परिचय भनेको अब रेन्जर र वन अब फरेस्टरको तपाईँ लेख्नु पर्ने हुन्छ है, डिप्लोमा प्रमाणपत्र चाहिने रहेछ, डिप्लोमा पढ्नुपर्ने रहेछ, एउटा एसएससी पढ्नुपर्ने रहेछ होइन, रेन्जरमा 3 वर्ष हामीले पढ्नुपर्ने रहेछ होइन, कोर्स पढ्नुपर्ने रहेछ, त्यस्तै फरेस्टरलाई 1 वर्ष पढ्नुपर्ने रहेछ, र दुवैको काम वन व्यवस्थापन गर्नु हो होइन, उनीहरूलाई यदि पढिसकेपछि उत्तीर्ण भइसकेपछि उनीहरूलाई डिप्लोमा तहको प्रमाणपत्र रेन्जरलाई दिइन्छ भने प्राविधिक एसएलसी तहको प्रमाणपत्र अथवा सर्टिफिकेट फरेस्टरलाई दिइने रहेछ भन्ने जस्ता कुराहरू तपाईँले लेख्नुहोला। त्यस्तै 2 छ, फरेस्टर र रेन्जर पेसा अप्नाउन कुन कुन विषय पढ्नुपर्छ भनेको छ। फरेस्टर र रेन्जर पेसा अप्नाउनको लागि हामीले कुन विषय पढ्नुपर्छ त, वन जङ्गल सम्बन्धी होइन अथवा वन व्यवस्थापन भन्ने विषय हामीले पढ्नुपर्छ है त। रुख बिरुवाहरूको बारेमा राम्रो जानकारी हामीले लिनुपर्छ है, रुख बिरुवालाई कसरी हुर्काउने भन्ने जस्ता कुराहरू हामीले बुझ्नुपर्छ पढ्नुपर्छ भनेर तपाईँले यसरी लेख्न सक्नुहुनेछ। र यसरी भाइ बहिनीहरू हामीले यो पाठ है पाठ 7 रहेको कृषि तथा वन क्षेत्रसँग सम्बन्धित पेसा र जनशक्तिको बारेमा पढ्यौँ। त्यस्तै कृषिमा जुनियर टेक्निसियन हुने रहेछन् र अर्को कुन हुने रहेछ त, जुनियर टेक्निसियन मध्यममा पर्ने रहेछ, मध्यम तहको पेसा रहेछ। त्यस्तै जुनियर टेक्निकल असिस्टेन्ट के रहेछ त, आधारभूत तहको पेसा रहेछ भनेर थाहा पायौँ। र वन सम्बन्धी पेसामा के थाहा पायौँ त, एउटा रहेछ रेन्जर, अर्को रहेछ फरेस्टर, फरेस्टर भनेको आधारभूत तहको रहेछ पेसा रहेछ भने रेन्जर एउटा मध्यम तहको पेसा रहेछ भन्ने जस्ता कुराहरू हामीले बुझिसकेका छौँ र धेरै कुराहरू थाहा पायौँ। यिनीहरूले गर्ने कामहरू के हुन् त्यो पनि हामीले सिकिसकेका छौँ र यसरी हामीले यो पाठ सकिसकेका छौँ। र केही त्यस्ता प्रश्नहरू छन् होइन, केही कुराहरू सोध्नु मन छ भने तपाईँले हामीलाई 9845995 के गर्ने त, फोन घुमाउने अथवा सम्पर्क गरेर आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ है, नडराइकन सोध्नु होला। र त्यस्तै यही नम्बरको वाट्सएप भयो, भाइबर भयो, र त्यसै गरी टेलिग्राममा पनि तपाईँले के गर्न सक्नुहुन्छ त भाइ बहिनीहरू, म्यासेज गरेर
आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्नुहोला। घरमा बस्नुहोस्, राम्रोसँग पढ्नुहोस् र त्यसको साथसाथै आफ्नो साथीहरूले पनि हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलबाट पढ्न सरसल्लाहहरू दिनुहोला र सबैको मोबाइलहरू तान्दै नेपाल अनलाइन स्कुललाई सब्सक्राइब गरिदिनु होला है त। यति काम तपाईँले गर्न सक्नुहुन्छ, गर्नुहोला र नजानेका प्रश्नहरू हामीलाई सोध्नुहोला भन्दै म तपाईँहरू सामुबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्।